यहाँबाट यसरी आएर यहाँ ट्रेनिङ लिने बेला त रत्तै झरिहाल्यो त्यो बिल्डिङ त धन्नै भत्काएको यस्तो हो कि त्यहाँ ठोक्यो त्यहाँको छिट्टो मान्छे छिट्टो पार्लो हो कि त्यहाँबाट खालि त्यत्रो ढुङ्गामा अनि मान्छे बाटो त नि ढुङ्गामा कसै घरहरू जहाज यहाँबाट आफ्नो प्लेनमा काठमाडौँ पठाउनेछ यहाँ राम लामिछाने सर यहीँ हुनुहुन्छ यहीँ प्राङ्गणमा उहाँलाई भेट्नु होला यहाँ राम लामिछाने सरलाई अथवा यति एयरमा सम्पर्क गर्नुभयो भने यहाँलाई जाने व्यवस्था मिलाइन्छ र त्यसपछि गएर काठमाडौँमा गइसके पछाडि यहाँबाट बढी काठमाडौँ जान्छ त्यहाँ पुगिसकेपछि असय हरि पाण्डे भन्ने हुनुहुन्छ त्यहाँ उहाँ ड्युटीमै रहनुहुन्छ असय हरि पाण्डे उहाँलाई गएर सम्पर्क गर्नुहोला असय हरि पाण्डेलाई यहाँहरूले काठमाडौँमा सम्पर्क गर्नुहोला त्यसपछि यहाँले आफ्नो यहाँ जो जसको डेड बडी छ उहाँको अहिलेको हाँसेको फोटो भनेको दाँत देखिएको फोटो प्रिन्ट गर्नुहोला त्यसपछि हालसालैको उहाँको डेथ हुनुभन्दा अगाडि केही दिन अगाडि दुई चार दिनको फोटो पनि प्रिन्ट गरेर दुईवटा फोटो प्रिन्ट गरेर पासपोर्ट साइजको होइन अलिक ठुलो साइजको फोटो प्रिन्ट गरेर यहाँले सँगै लिएर जानुहोला त्यो उहाँ आवश्यक पर्नेछ यो सब यो बिजनेस यो साला नक्कली प्लेन हालेर है अँ दुईजनाको भेट्ने रहन्छ अनि निकालिसकेको चाहिँ गण्डकी हस्पिटलमा लगेर गरेछ बिजनेस पनि अब नयाँ प्लेन हाल्यो नि भाडा लिने उत्यो थोत्रो प्लेन हाल्यो नि भाडा लिने उत्यो एउटा प्लेन आउँछ दुईवटा प्लेन आउँछ अनेर हालेपछि यस्तै हो अब त्यत्रो ल उ गरेर पढेको त्यति मिहिनेत गरेर पढेको हुन्छ यार पाइलटले एयर होस्टेजको हेर एयर होस्टेज कति इनोसेन्ट हुन्छ उनीहरू यार अब त्यो मेरो साथीको बुढी र नानी सात महिनाको नानी छ यार पढेको छ अब यहाँ गएर मलामा जानु छ म यो त फल्ट हो नि त एक न एकजनाको त फल्ट हो नि यसमा त होइन सिस्टम चेक गर्ने मान्छेको फल्ट हो सिस्टम ल्याउने मान्छेको फल्ट हो वा सिस्टम चलाउने मान्छेको फल्ट हो फल्ट त हो नि त एकजनाको फल्ट नभएको त एक्सिडेन्ट भएन नि आफ्नो एउटाको गल्तीले गर्दाखेरि यत्रोजनाको यार जिन्दगी तस नस हुन्छ यार त्यो आफ्नो गर्दाखेरि अरूलाई असर नपरोस् सबभन्दा मेन कुरो त्यो मैले राइडिङले भन्छु नि आफ्नो राइडिङले गर्दाखेरि अर्कालाई असर नपरोस् तपाईँले गर्दाखेरि अर्काको जीवनमा खराब हुन्छ कि कति जिम्मेवारी बोकेर हिँडेको हुन्छ मान्छेले यार होइन त्यहाँबाट आएर कत्रो काम गराउँला भनेर हिँडेको हुन्छ नि त मान्छे त होइन अब आउनै पाएन त क्या एउटाले मिम बनाएको थियो कि मलाई हरिप हरिप डिप मिमिङ लगाएको थियो कि के भन्छ प्लेन अनि प्लेनमा सिँढी चढेको सिँढी सिधै माथि आकाशतिर गएको कि अब माथिको बाटो चढेको बोइकट गर्न सकिन्न कि अब यहाँबाट गाडीमा जानलाई पोखरा यहाँबाट काठमाडौँ जानलाई गाडीमा छ सात घन्टा लाग्छ प्लेनमा गयो तिस मिनट गइन्छ त्यही टाइमको लागि हो मान्छेले चढ्ने टाइम अब इमर्जेन्सी पर्छ चढ्नै पऱ्यो अब जस्तो भयो नि चढ्नु पऱ्यो बाध्यताले अब ज्यान आकाशमा चढ्दाखेरि भगवान्लाई सम्झेर चढ्ने हो त्यही हो अब कस कसको गल्तीले कहाँ कहाँ लगाएर फालिदिन्छ थाहै हुन्न गाडीमा हिँड्यो गाडी फालिदिन्छ गाडी खस्यो आज कता समाचार सुनेपछि मैले पन्ध्रजनै कतिजना देख्छ सबैले गाडीबाट नि आज त्यो के हजुरबाले भन्नुहुन्छ कि अब मान्छे यसरी नै मर्छन् यिनैले साधनले मर्छन् भन्नुहुन्छ तेरो बाइक नचला तपाईँले भन्नुहुन्छ हिजो हजुरबाले गाली गर्नु थियो पहिला पहिला मान्छे भिराडा खसेर मर्थे एउटा दुईवटा भिराडा खसेर मर्थे खासै के हैजा लगाए मर्थे पन्ध्र बिसजना एकैचोटि यो तिमीहरूको एउटै मान्छे लगाएर सबैजनालाई खाल्टा हाल्छ यो के हो यस्तो त्यस्तै हो के अन्त हिँड्नु पर्यो सबैलाई
त्यही नै छ अब त्यस्तो दिन अब अझ निकालिसक्छ होला कस्तो पाइलटलाई नि अब पाइलटलाई एकदम उसले चाहिँ अब त्यतिजनाको ज्यान गयो नि कमसेकम भल्सम्म लगाएर फाल्न भएको थियो कि बजारतिर खसेको त प्लेन के हुन्थ्यो होइन उनीहरूलाई पढाउने बेलै त्यही भन्छ होला क्या यदि इनकेस अब प्लेन अब क्रास हुने कन्डिसन छ भने अकबर सेफ एरिया पानीको भएको एरियातिर लगाएर फाल्नु भन्ने पढाइ हुन्छ अरे कि मैले यसो बुझेअनुसार भिडियोको यो कुराको अन्तिम तात्पर्य के हो भनेपछि तपाईँले बिजनेसम्यानहरूले मान्छेको लाइफसँग बिजनेस नगरिदिनु होइन दुईवटा प्लेन आउने ठाउँमा एउटा प्लेन ल्याउनु पऱ्यो होइन तर राम्रो ल्याउनुहोस् सही ल्याउनुहोस् सही ढङ्गले चलाउनुहोस् अपरेटिङ सही हुनु पऱ्यो त्यही नै यो अब अरू त के भन्न सकिन्छ र होइन जस दुईवटा प्लेन ल्याउनु सक्ने दुईवटा प्लेन ल्याउनु त सेकेन्ड ह्यान्ड भने अब एउटा प्लेन ल्याउनुहोस् एउटा प्लेन चलाउनुहोस् एउटै प्लेनबाट उठाउनुहोस् थ्याङ्क यू अनि सबैजना स्टे सेफ स्टे सी यू